शुक्रबार अपराह्न 3 बजेदेखि बयान दिन बसेका पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेमाथि समितिको तर्फबाट 51 प्रश्न गरिएको थियो, जसको जवाब दिन उनलाई राति 1 बजीसम्मको समय लागेको थियो। उनले अधिकांश प्रश्नमा इन्कारी बयान दिँदै आफूलाई कुनै ज्ञान नभएको दावी मात्र गरेका छन्। बयानपछि चितवन पुगेका लामिछानेले आफूमाथि लागेको आरोप पुष्टि नहुने गरी प्रमाण पेश गरेको दावी पनि गरेका छन्। कि नसुहाउने भन्ने कुराका प्रमाणहरू मैले समितिमा यथेष्ट पुग्ने गरी प्रस्तुत गरेको, त्यो सबैलाई लाग्ने कुरा भयो। आफू हुँदाहुँदै त्यो घरमा चोरी भयो, त्यो घरको जिम्मेवार मान्छे त थिइस्, अनि घरमा आफै पनि जिम्मेवार मान्छे पनि हुने, घरमा चोरी हुँदाखेरि तेरो दोष हुँदैन भने जस्तो तपाईँको प्रश्न हो यो। त्यसका आधार तथ्य प्रमाणहरू समितिलाई दिएको, त्यस कारणले समितिले त्यसकै आधारमा भन्ला त्यस कारणले के तथ्यले के कारणले त्यसमा मेरो संलग्नता छैन भन्ने कुरा त्यसैका लागि नै समितिले बनाएको, त्यसैका लागि तपाईँले भने जस्तो लामो बयानहरू भएको र ती तपाईँकै प्रश्नहरूको आधारहरू र प्रमाणसहित मैले प्रस्तुत गरेको हो आफूलाई स्पष्ट पार्ने त्यो अवसरका रूपमा, त्यस कारणले मैले लिएको। एक कोरो आफूमाथि आरोप लगाएको दावी गर्दै आएका रविले शुक्रबार बयानका क्रममा गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको रिडको जिम्मा लिन आफू बाध्य नहुने बताएका थिए। उनले आफू कुनै पनि सहकारीको सदस्य नभएको भन्दै सहकारीको ऋणको विषयमा जिम्मा लिन नसक्ने भन्दै पन्छिएका थिए। करिब 10 घण्टाको बयानमा रविले 51 प्रश्नको जवाब दिइरहँदा भने उनको अनुहारमा कतै न कतै आफू फस्ने र आफूले गल्ती गरेको भए पनि उनी गल्ती नगरेको जबरजस्त देखाउने प्रयासमा देखिन्थे। बयानपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले जीवी र छविको भारी आफूले बोक्न नसक्ने प्रतिक्रिया दिएका थिए। मैले ती नाम भएका सहकारीहरूबाट 1 पैसा पनि लिएको छैन, थिएन, त्यो कुरा मैले स्पष्ट पारेको छु। त्यसलाई आफ्नो ढङ्गबाट मैले स्पष्ट पारेको छु र अन्त्यमा मैले यो पनि एउटा सोधेँ कि मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको, 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। लामिछानेले सहकारीको रकम अपसन नगरेको दावी गरिरहँदा बुटोलको सुप्रिम सहकारीबाट 2 करोड रकम बुझेको तथ्य फेला परेको छ। पूर्व डिआइजी छविलाल जोशीको घरबाट बरामद भएको सर्भरले पनि त्यो तथ्य उजागर गरिसकेको छ। तर इन्कारी बयान दिए पनि समितिले फेला पारेको तथ्य र प्रमाणको आधारमा उनीमाथि कारवाहीको सिफारिस गर्ने गरी प्रक्रिया अघि बढाउने समितिको तयारी छ। उहाँले दिनुभएका जवाफहरू प्रतिवेदनमा हामीले प्रतिवेदन लेखनलाई विश्लेषणलाई निष्कर्षमा पुर्याउने गरी पनि सदुपयोग गर्छौँ र सँगसँगै अनुसूचीमा उहाँको हस्ताक्षरसहित औँठा छापसहित सबै सत्पुसमा सहभागी व्यक्तिहरूको त्यो सहित हामीले सार्वजनिक गर्छौँ, प्रतिवेदनमा समावेश गर्छौँ। एउटा जीवी मात्र होइन, धेरै जीवीहरू सहकारीमा छन्। धेरै जीवीहरूको सक्कली स्वरूप हामीले प्रतिवेदनमा प्रस्तुत गरेका छौँ, गर्ने गरी काम गरेका छौँ। सोधपुछले हामीलाई त्यसमा एकदमै नजिक पुर्याउन मद्दत गरेको। सहकारी ऐन अनुसार सदस्य नरहेको व्यक्तिलाई सहकारीबाट ऋण दिनु सरकारी ऐन विपरीत मानिन्छ। यो प्रकरणमा लामिछानेलाई उन्मुक्ति दिन नहुनेमा सदनभित्र र बाहिरका अधिकांश सांसददेखि नेताहरूको जोड छ। जीवीलाई त देखाउने मात्रै हो, सबै गर्ने गराउनु त रवि नै हो नि त। रविले के अरे उन्मुक्ति पाउनु हुँदैन होइन, रविले के भन्दाखेरि अब सब प्रमाणहरू जुटेको छ। उहाँ पटक पटक गृहमन्त्री हुन खोजेको किन भन्दाखेरि त यही कुराहरू आउँछ। यो कुरालाई मैले म गृहमन्त्री भएँ, सिआइबीले के अरे पछिल्लो पटक सब के अरे कारवाही गरिरहेको थियो, पछि ऊ गृहमन्त्री भएपछि सब बन्द भयो र सब त्यो कारवाही गर्ने अफिसरहरूलाई यता र उता छिल्लेपुल्ले पार्यो र अहिले फेरि भइरहेको छ। यो संसदीय समितिले राम्रै के अरे यसको निकास निकाल्छ। 2078 वैशाख 5 गोर्खा मिडिया नेटवर्क प्रणालीको सञ्चालक प्रबन्ध निर्देशक बनेका रवि 14 महिनापछि 2079 असार 1 गते मोटो रकम लिएर कम्पनीबाट बाहिरिएका थिए। तर उनी कम्पनीमा रहेकै बेला विभिन्न सहकारीबाट 80 करोड 31 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा लगिएको दस्तावेजहरूबाट खुलेको छ। तर रविले यत्रो रकम अपसरण भएको विषयमा आफूलाई कुनै जानकारी नरहेको र आफूले स्वेट सेयर पाएको भनेर उम्किँदै आएका छन्। यद्यपि अब सहकारीको रकम दुरुपयोगबारे छानबिन गर्न बनेको संसदको संसदीय विशेष समितिले भने उनलाई उन्मुक्ति नदिने निश्चित देखिएको छ।